दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। कर्णाली प्रदेशमा सत्तारूढ दलभित्र राजनीतिक चलखेल उत्कर्षमा पुगेको छ। कर्णाली प्रदेशमा सत्तारूढ दलका 18 सांसदले आफ्नो मुख्यमन्त्री विरुद्ध अविश्वासका प्रस्ताव अगाडि सारेका छन्। अविश्वासको प्रस्ताव अगाडि सारिएपछि राजनीतिक रूपमा सत्तारूढ दलभित्रै ध्रुवीकरण देखा परेको छ र आज मात्रै केही बेर अगाडि पुरानो संसदीय सचेतकलाई चाहिँ विदाई गर्दै नयाँ सचेतक पनि नियुक्त गर्नुभएको छ भने सत्तारूढ दलभित्र दुई खेमामा सांसदहरू विभाजन भएका छन्। कतिपयले कर्णाली प्रदेशमा अहिले देखिएको यो क्राइसिसको जरो केन्द्रमा नेताहरू बीचको मनमुटाव र खिचातानीको उपज हो भनेर संज्ञा दिइरहेका छन् भने कर्णाली प्रदेशका असन्तुष्ट सांसदहरूसँग कुरा गर्दा उहाँहरूले काठमाडौँभन्दा फरक परिदृश्यको बारेमा उहाँहरू हामीलाई चित्रित गर्नुहुन्छ, व्याख्या र विश्लेषण गर्नुहुन्छ। आज हामी काठमाडौँभन्दा परक कर्णाली प्रदेश पुग्ने प्रयास गरेका छौँ र भर्चुअली हामी कर्णाली प्रदेशका सांसद, नेकपाका नेता र अविश्वासका प्रस्तावमा हस्ताक्षर गर्नु मध्येका एक नेता धर्मराज रेग्मी हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार धर्मराजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार अरुणजी, धेरै धन्यवाद। पहिलो प्रश्न, यो सत्तारूढ दलभित्र जुन प्रकारले अहिले तपाईहरूले सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गराउनु भएको छ, यो आवश्यकता हो कि बाध्यता हो? पहिले म तपाईलाई क्लियर गर्न चाहन्छु, म तपाईँ मार्फत सबै श्रोता दर्शकलाई, हामीले चाहिँ सरकारको विरुद्धमा छैन, संसदीय दलको नेताको विरुद्ध दलको संसदीय दलमा चाहिँ अविश्वासको प्रस्ताव दर्ता गरेका छौँ। प्राविधिक रूपमा मुख्यमन्त्री नै संसदीय दलको नेता हुनुहुन्छ, त्यसकारणले यो सरकारको विरुद्धको चाहिँ प्रस्ताव होइन, संसदीय दलको नेताको विरुद्ध सांसदहरूको अविश्वासको प्रस्तावको रूपमा बुझ्दिन म पहिले चाहिँ अनुरोध गर्छु। संसदीय दलकै नेता चाहिँ सरकार प्रमुख हुने प्रावधान छ नि। जो व्यक्ति संसदीय दलबाट हट्नुहुन्छ त्यो व्यक्ति त सरकारको प्रमुख रहिरहन बाध्यात्मक अवस्था त हुँदैन। सामान्यतया सत्तारूढ दलको संसदीय दलको नेता भनेको सरकारको नेतृत्व गर्छ संसदीय प्रणालीमा, सामान्यतया त्यो हो, त्यसमा चाहिँ मेरो कुनै विमति छैन। तर चाहिँ संविधानको व्यवस्था अनुसार हेर्नुभयो भने त अब चाहिँ एउटै दुईटा दल भएको सन्दर्भमा त दलको नेता पनि चाहिँदैन। संसदको कुनै पनि सदस्यले चाहिँ हाउसको म समर्थन लिन्छु भन्यो भने बहुमतको समर्थन लिने मान्छे चाहिँ मुख्यमन्त्री हुन सक्ने व्यवस्था छ, त्यो भित्रै व्यवस्था भयो। तर म अहिले तपाईँलाई उठिरहेको विवादका सन्दर्भमा चाहिँ मैले यति टिप्पणी गर्नु उपयुक्त हुन्छ कि यो चाहिँ संसदीय दलभित्रको आन्तरिक विषय हो। यो विषयको चाहिँ हल संसदीय दलको नियमावली, नेकपाको अन्तरिम विधान र पार्टीको संविधानको आधारमा प्रदेशलाई दिएको अधिकार अन्तर्गत प्रदेश सभाको संसदीय दलले यसको हल गर्छ। तपाईहरूले चाहिँ सेफ ल्यान्डिङ गर्ने एउटा बाटो होला, सेफ साइड एउटा तपाईहरूको होला, तर जुन प्रकारले अविश्वासको प्रस्ताव आएको छ यसलाई त सरकारको क्रियाकलापसँग गतिविधिसँग जोडेर किन नहेर्ने? किनभने संसदीय दलको नेताबाट चाहिँ हटाउनुको अर्थ के हुन्छ त? संसदीय दलमा त संसदीय दललाई चाहिँ व्यवस्थापित संसदीय मर्यादा अनुरूप संसदीय दललाई सुचारू गर्ने, वैचारिक रूपमा संसदलाई कसरी सञ्चालन गर्ने विषयवस्तुसँग गाँसिएको विषयवस्तु न हो। तपाईँले कामकाजको कुरा गर्नुभयो भने स्वाभाविक रूपमा हामीले चाहिँ अविश्वासको प्रस्तावमा संसदीय दलको नेताको रूपमा संसदीय दल र सरकारको काम कारबाही प्रभावकारी नभएको नै भनेका छौँ। तपाईँले त्यो सेन्समा भन्नुभयो भने सरकार प्रमुखका रूपमा चाहिँ उहाँले गरेको भूमिकाका बारेमा पनि प्रश्नहरू छन्। तर म अहिले खालि हामीले अगाडि बढाएको प्रस्ताव कुन अवस्थामा छ भन्ने कुरा मात्रै मैले तपाईँलाई भनेको, त्यो चाहिँ संसदीय दलको नेता उप प्रस्ताव हो। त्यो प्रस्तावको लागि प्रमुख सचेतक मार्फत चाहिँ नि मुख्यमन्त्रीजीको रोभरमा चाहिँ दलको नेताको रोभरमा प्रमुख सचेतकलाई त्यो बुझाएको हो। प्रमुख सचेतकले त्यसको बैठक भोलि तोक्नु भएको छ र त्यही सन्दर्भमा तपाईँले भने जस्तो दलको नेताले चाहिँ प्रमुख सचेतक परिवर्तन गरेको पत्र मैले पनि फेसबुकमा देखेका थिएँ। त्यो अब दलको नेता उप चाहिँ अविश्वासको प्रस्ताव दर्ता भइसकेको सन्दर्भमा त्यो प्रस्तावको छिनोफानो नहुन्जेलसम्म उहाँले दलको नेताको रूपमा गरेको नियुक्तिको वैधता र वैधानिकता हुन्छ जस्तो मलाई लाग्दैन। त्यो चाहिँ उहाँको राजनीतिक स्टेप होला। तपाईँ कानुनको पनि जानकारी राख्नुहुन्छ, कानुनको पनि तपाईँ एकदमै नजिकबाट निहाल्नुहुन्छ। यो घटनालाई चाहिँ पार्लियामेन्ट्री सिस्टममा चाहिँ
हामीले चाहिँ बुझ्ने के त सत्तारूढ दलकै सांसदहरू आफ्नै संसदीय दलका नेता विरुद्ध अविश्वासको प्रस्ताव लिएर आउनुहुन्छ। यो त यदि उहाँले काम गर्न सक्नु भएको छ, संसदीय दललाई मर्यादापूर्वक सञ्चालन गर्न सक्नु भएको छैन, बैठक बसेको छैन वा कुनै कमी कमजोरी छ भने त्यसलाई त आन्तरिक रूपमा यसलाई समाधान गर्न सकिन्थ्यो होला नि। नेकपाभित्र त थुप्रै विवादहरू चाहिँ आन्तरिक रूपमा समाधान गर्ने मेकानिजमहरू छन्, तर सिधा तपाईँहरू 18 जना सांसदहरू हस्ताक्षर गरेर सिधै चाहिँ अविश्वासको प्रस्तावको लागि अगाडि बढ्नु भएको छ। यसको पछाडि त केही ग्रान्ड डिजाइन त पक्कै होला। यसलाई यो रूपमा बुझ्नु पर्यो। नेकपाको प्रदेश सभा संसदीय दल भनेको नेकपाको एउटा कमिटी हो हैन। यो चाहिँ नेकपाको अन्तरिम विधान अन्तर्गतै गाइड हुने हो। प्रदेशको संसदीय दलको एउटा नियावली हुन्छ, स्वीकृत नियावली, त्यो नियावली अन्तर्गत चल्छ। त्यसो हुँदाखेरि यो पनि नेकपाको पार्टी कमिटी हो, नम्बर 1 बुझ्नुपर्ने कुरा। नम्बर 2, पार्टीमा आन्तरिक छलफलहरू पटक पटक संसदीय दलमा अथवा चाहिँ पार्टीका प्रदेश कमिटीहरूमा, पार्टीका विभिन्न तहका कमिटीहरूमा र पार्टीका शीर्ष नेताहरूसँग यो विषयमा प्रदेशको पार्टीको नेतृत्व र चाहिँ पार्टीका शीर्ष नेताहरू इभन अध्यक्षसँग पनि चाहिँ छलफल हुँदाखेरि यो विषय चाहिँ पटक पटक कर्णालीका सांसदहरूले, यो क्षेत्रका पार्टीका नेताहरूले यो राखेको विषय हो। तर चाहिँ सरकार करेक्सन भएर आएको सन्दर्भमा चाहिँ यो कुराहरू मिनिमाइज हुँदै जान्थ्यो। सरकार करेक्सन नभएको सन्दर्भमा चाहिँ यो कुरा बढ्दै गएर दलका सदस्यहरूले आफूले दलको विधानले दिएको अधिकार प्रयोग गरेर उनीहरूले चाहिँ दलका सदस्यहरूले यो प्रस्ताव अगाडि बढाएको हो। यो दलको कमिटीमै छ। अहिले पनि तपाईँले यसलाई बाहिर भन्नुभयो भने आजको चाहिँ पारदर्शी समयमा सञ्चार माध्यममा आउनु त स्वाभाविक हो, जनतालाई सुसूचित गर्ने। अन्यथा यो चाहिँ संसदीय दलमै छ। त्यो संसदीय दल भनेको नेकपाको पार्टी कमिटी हो। त्यो संसदका लागि, प्रदेश सभाका लागि काम गर्ने पार्टी कमिटी नै हो। त्यो पार्टी कमिटीभन्दा बाहिर होइन। तर तपाईँले भने जस्तो यो पार्टीमा हल हुन सक्थ्यो नि भन्ने कुरा, यो पार्टीमा हल भएन। सरकारले चाहिँ यसलाई करेक्सन गर्न सक्थ्यो, समयमा गरेन। त्यस कारणले आजको स्थिति उत्पन्न भयो। भनेपछि यो परिस्थिति बन्नमा चाहिँ धेरै समय तपाईँ खेर गएको छ। ओभरनाइट यो तपाईँ डिसिजन गर्न तपाईँहरू अगाडि सर्नु भएको छैन, यसको पृष्ठभूमि लामो छ। अवश्य पटक पटकको बजेटमा यो विषयहरू छलफल भएको छ। सरकारको बजेट निर्माण सम्बन्धी सरकारमाथि प्रश्नहरू छन्। सरकारलाई वित्तीय अनुशासनका, खास गरी आर्थिक अनुशासनका दर्जनौं प्रश्नहरू छन्। त्यसमा मान्यहरूले संसदीय दलमा र कतिपय सभामा पनि त्यो कुरा उठाउनु भएको छ। सरकारका काम कारबाहीहरूमाथि व्यापक सार्वजनिक रूपमा टीका टिप्पणी छन् र त्यसलाई हामीले एक शब्दमा भनेका छौँ, जनस्तरमा सरकार प्रभावकारी भएन। यो हाम्रो दलको विषय हो। दलले यो स्थिति चाहिँ विकल्प दिनुपर्छ। त्यसकारणले पहिले संसदीय दल र पार्टी चाहिँ तन्दुरुस्त हुनुपर्छ। सांसदहरूले चाहिँ आफ्नो विवेकको प्रयोग गर्नुभएका सन्दर्भमा यो हो। त्यसकारणले यसलाई तपाईँले संसदीय व्यवस्थातिर हेर्नुभयो अथवा सत्ता राजनीतिको खेलतिर हेर्नुभयो भने चाहिँ ठिक ठाउँमा पुग्दैन। यसलाई कर्णाली प्रदेशको जनता र जनताप्रति हामीले चाहिँ कसरी प्रभावकारी काम गर्न सक्छौँ भन्ने बारेमा दलभित्र भइरहेको घनीभूत छलफलको रूपमा बुझ्न म अनुरोध गर्छु। र अर्को के भन्दा धेरै विषयहरू केन्द्रले नै टुङ्गो लगाउनु पर्ने चाहिँ पहिलेको जुन अभ्यास थियो त्यसो होइन। यो हाम्रो अधिकार क्षेत्रको विषय हो र हामीले टुङ्गो लाउनुपर्छ भनेर पनि हामीले बहस आरम्भ गरे हौँ। ओके, तपाईँहरूमाथि आरोप छ यो जुन अहिलेको स्टेप तपाईँहरूले अगाडि सार्नु भएको छ, तपाईँहरूले जुन अविश्वासको प्रस्ताव अगाडि लिएर आउनु भएको छ, यो तपाईँहरू 18 जनाको स्वविवेकले ल्याउनु भएको हो कि अथवा यो स्वचालित निर्णय हो कि यो परिचालित निर्णय हो? प्रदेश सभाको सांसद हुने लेभलको भनेको चाहिँ एक तहको नेता हो। यो प्रदेशको एक तहको नेताहरू मात्रै यो सभामा हुन्छ, जनताबाट निर्वाचित हुन्छ। उसले आफ्नो विवेक प्रयोग गर्छ। यो विवेकको प्रयोग नभएको भए त हामी चाहिँ केन्द्र पार्टी र पार्टीका शीर्ष नेताहरूलाई यो हाम्रो अधिकार हो भनेर भनिरहेछौँ भनेपछि यो चाहिँ यसमा कुनै परिचालन अरू कुराहरू केही छैन। यो चाहिँ हाम्रो विवेक हो। त्यसकारणले हामी पार्टीका सबै तहका नेतासँग हामी खुला चाहिँ छलफल गर्न तयार छौँ। यो गुट उपगुट हिजोका दिनमा दुई पार्टी मिलेर अहिले बनेको नेकपा अथवा पूर्व पार्टीहरूको जुन चाहिँ एउटा एकीकरण थियो वा एकता थियो त्यसको चाहिँ विस्फोटको रूपमा हामी बुझ्न सक्छौँ वा सक्दैनौँ? यो असन्तुष्टिहरूको एउटा चाहिँ विस्फोट हो भनेर हामी बुझ्न सक्छौँ। एउटा निश्चित तहमा गएपछि पार्टीका भागभण्डाहरू अन्त्य हुनुपर्छ। एउटा निश्चित तहमा गएपछि पार्टीमा चाहिँ पुरानो गुटबन्दीहरू अन्त्य हुनुपर्छ। अन्यथा पुरानो गुटबन्दी अन्त्य भएन भने त नेकपा एकीकरणको च्याप्टर पनि कहिल्यै सकिँदैन। अन्यथा भोलि चाहिँ तपाईँको आफ्नो आफ्नो गुटबाट भागभण्डाबाट काम गर्ने हो भने त नेकपा एकीकरण पनि हुँदैन, हाम्रो समाजवादको यात्रा पनि हुँदैन। न समृद्ध नेपाल हुन्छ न सुखी नेपाली हुन्छ। त्यसकारणले पुराना गुटहरू स्वाभाविक रूपमा चाहिँ भत्कदै जाने र नयाँ चाहिँ नयाँ ढङ्गले पार्टीको चाहिँ विचार, नयाँ ढङ्गले पार्टीको सङ्गठन, नयाँ ढङ्गले पार्टी मनमिल्नेहरू एक ठाउँमा बस्ने, मुद्दाका आधारमा एकता हुने स्थिति त हुन सक्छ। त्यसकारणले पूर्ववर्ती मान्यताका आधारमा नहेर्न र यदि पूर्ववर्ती मान्यता हेर्नु हो भने पनि यहाँ सबै समूहको प्रतिनिधित्व छ।
ओके, तपाईँले यो कुरा उठाइरहँदा स्याल कराउनु र बाख्रा हराउनु एकैपटक भयो जस्तो व्याख्या विश्लेषण आम अहिले चाहिँ सञ्चार माध्यममा सुरु भएको छ। केन्द्रमा नेताहरू बीचमा देखिएको कटुता, मतभिन्नता र एक किसिमको चाहिँ उतार चढाव चाहिँ एकदमै सेलाउँदै गएको, तर यो सरेर प्रदेशमा जाँदा कतै न कतै केन्द्रको विवादसँग प्रदेशको अहिलेको यो घटनाक्रमलाई जोडेर र नैतिक रूपमा एक किसिमको दबाव सिर्जना गर्ने खालको गतिविधिको रूपमा हामी व्याख्या विश्लेषण गर्न सक्छौँ कि सक्दैनौँ? मलाई तपाईँले एउटा कुरा के भन्नु पर्यो भने चैतदेखि यता करिब करिब पछिल्लो 6 महिना 7 महिना नेकपा केन्द्रमा जुन विवादमा नेकपा रुमलियो त्यो हाम्रो विवादले हो होइन नि। त्यो कर्णाली प्रदेश कसरी चलाउने, सुदूरपश्चिम प्रदेश कसरी चलाउने अथवा 2 नम्बर प्रदेश कसरी चलाउने भन्ने बारेमा विवाद भएको होइन। त्यो चाहिँ केन्द्रीय नेताहरूको बीचमा संघीय सरकार कसरी सञ्चालन गर्ने र आफ्नो चाहिँ पदीय लेनदेन कसरी गर्ने भन्ने विषयमा मात्रै त्यो विवाद भयो। तर त्यो विवादले पार्टी प्रणालीलाई स्थापित गर्न सकेन। त्यो विवादले पनि अन्तमा लिएर व्यक्तिहरूमा अधिकार केन्द्रित गर्यो। केन्द्रमा पनि व्यक्तिहरूमा अधिकार केन्द्रित गर्ने स्थितिलाई पार्टी कमिटीमा अधिकारको चाहिँ पुनर्स्थापित हुनुपर्छ। त्यो भनेको सचिवालयमा हुनुपर्छ, थाई समितिमा हुनुपर्छ, सेन्ट्रल कमिटीमा हुनुपर्छ। प्रदेशहरूमा पनि चाहिँ व्यक्तिले माथि केन्द्रको व्यक्तिले टुङ्ग्याउने विषय भन्दा प्रदेशमा छलफल गर्ने यो विषयको टुङ्गो लाग्नुपर्छ भनेर नेकपा कस्तो निर्माण गर्ने भन्ने विषयसँग सम्बन्धित बहस पनि हो अनुदिजी हो। त्यसकारणले पहिले केन्द्रको रोग अहिले प्रदेशमा सर्या होइन कि प्रदेशहरूले पनि आफ्ना विषयहरू, क्षेत्राधिकारका विषयहरू एक हदसम्म निर्णय गर्न पाउनुपर्छ भन्ने विषय हो। केन्द्रका नेताहरू बीचको आन्तरिक मतभेदको बाछिटाको रूपमा हेर्न मिल्छ कि मिल्दैन? मिल्दैन, त्यस्तो छैन। किनभने विभिन्न समूहका साथीहरू, हिजो विभिन्न विचार समूहमा लाग्ने साथीहरूको उपस्थिति छ। माथिका नेताहरूको बीचको विवादको कारणले त्यस्तो प्रभाव होइन। विशुद्ध कर्णालीमा प्रदेश सरकारको पर्फर्मेन्स कसरी प्रभावकारी बनाउने भन्ने बारेमा मुद्दाको आधारमा सभाभित्रका बहुमत सदस्यहरूको एकता हो। यो तपाईले यति कुरा उठाइसकेपछि, आरोप मुख्यमन्त्रीज्यूमाथि लागिसकेपछि, उहाँले कार्यक्षमतामाथि प्रश्न उठिसकेपछि, संसदीय दललाई चलाउने विषयमा प्रश्न उठिसकेपछि साँच्चीकै उहाँले चाहिँ जनअपेक्षित रूपमा काम गर्न नसक्नु भएको हो कि के उहाँले चाहिँ गल्ती गर्नुभयो र तपाईहरूले सुझाव दिँदा पनि, तपाईहरू चाहिँ संसदीय दलमा बारम्बार चाहिँ कुराहरू उठाउँदा पनि उहाँले चाहिँ नसुनेको चाहिँ विषयवस्तुहरू के रहेछन् धर्मराज सर? यस्तो म त्यसरी चाहिँ टिप्पणी गर्दिनँ। म के टिप्पणी गर्छु भने सरकारको पर्फर्मेन्स राम्रो नहुनुमा, सरकार प्रभावकारी नहुनुमा, वित्तीय अनुशासन चाहिँ नियन्त्रण गर्न नसक्नुमा, भ्रष्टाचार र सुशासनको स्थितिलाई चाहिँ सुधार गर्न नसक्नुमा, भ्रष्टाचार नियन्त्रण गर्न नसक्नुमा, सरकारका काम कारबाही इफेक्टिभ बनाउन नसक्नुमा, अनि चाहिँ बजेटहरूको कार्यान्वयन चाहिँ नियमित गर्न र चाहिँ प्रतिशत बढाउन नसक्नुमा यसको जिम्मेवारी सरकार प्रमुखको रूपमा चाहिँ दल प्रमुखको रूपमा उहाँले लिनुपर्ने भएकोले यो विषय चाहिँ माननीय मुख्यमन्त्रीजीतिर चाहिँ सोझिएको हो। अन्यथा चाहिँ यो व्यक्तिगत इस्यु अथवा अरू चाहिँ पदीय इस्यु उहाँले एक्लै गर्ने कुरा होइन। सरकारको लिडरको रूपमा, मुख्य नेताको रूपमा उहाँको पर्फर्मेन्स नभए हुनाले यो कसैले त जिम्मेवारी लिनु पर्यो। यो चाहिँ उहाँको जिम्मेवारी हो भन्ने गरी दलभित्र चाहिँ बहुमत सदस्यले यसमा चाहिँ आफ्नो असहमति राखेका हो। तर तपाईँले कुन कुन भन्नुभयो भने त्यही विषय मैले चाहिँ बजेट, सुशासन, आर्थिक अनुशासन, विकास र चाहिँ समग्र सरकारले दिनुपर्ने पर्फर्मेन्सको कुरा हो। लगभग सबै प्रदेशको हालत उस्तै छ नि धर्मराज सर। तपाईले चाहिँ खोज्नु भएको कुरा त एकदमै ठिक हो। आम जनताको एंगलबाट सुशासनका कुरा, आर्थिक संगतिका कुरा, आर्थिक व्यवस्थापनका कुरा लगायतका विषयवस्तुहरू एकदमै ठिक विषयवस्तुहरू हो, अहिलेको आवश्यकता पनि हो। तर जे तरिकाले जुन बाटो अपनाइएको छ यो बाटो तरिका चाहिँ गलत भयो कि भन्ने चाहिँ आम जनताको जुन बुझाइ छ, यसलाई चाहिँ तपाईहरूले चाहिँ जस्टिफाई गर्ने ठाउँ छ। यो त कतै न कतै गएर चाहिँ उहाँलाई चाहिँ सत्ताबाट हटाएर नयाँ व्यक्तिलाई चाहिँ मुख्यमन्त्रीको रूपमा चाहिँ स्थापित गर्ने चालको रूपमा चाहिँ किन नबुझ्ने? त्यो भनेको तपाईले चाहिँ सबै प्रदेशको स्थिति यही छ भन्नुको अर्थ चाहिँ तपाईले यो स्थिति भइराख्नुपर्छ, तपाईहरुले कुरा उठाउनु एक्ज्याक्टली होइन। तपाईले भने कुरासँग म एकदमै सहमत छु। सुशासनका कुरा, भ्रष्टाचार नियन्त्रणका कुरा सबै चाहिँ हुनुपर्दछ र हामीले काठमाडौँ बसेर रिपोर्टिङ गर्दा प्रदेशहरूको अवस्थाको बारेमा राम्ररी चाहिँ एकदमै चाहिँ नजिकबाट निहालेका छौँ। सबैतिर यस्तै किसिमका व्यवस्था एकदमै अस्तव्यस्त रहेको देखिन्छ। तर सवाल के हो भने तपाईको पार्टीभित्र आन्तरिक रूपमा मिलाउनु पर्ने विषयवस्तु हुँदाहुँदै पनि बाहिर रूपमा जुन आए, अथवा म तपाईलाई नै सोधौँ, तपाईका आम जनताले तपाईलाई जे उद्देश्यका साथ
स्थायी सरकार दिने सवालमा, विकास निर्माणका सवालमा, सिंहदरबारलाई गाउँ गाउँ घर घरमा पुर्याउने सवालमा जुन तपाईँलाई मत दिएको थियो त्यो मतलाई चाहिँ यसले सदुपयोग गरिराख्नु भएको छ कि यो दुरुपयोग हो? यो कर्णाली प्रदेशको जनतालाई सर्भिस डेलिभरी गर्ने, गुड एन्ड सर्भिस वस्तु र सेवाहरू प्रभावकारी दिने सन्दर्भमा सरकार चुकेका कारणले हामीले प्रभावकारी कसरी बनाउने भन्ने बारेमा प्रदेश सभाको संसदीय दलको बहुमत सदस्यहरूको भोइस हो, यो पब्लिकको भोइस हो नम्बर 1। नम्बर 2 तपाईँले बुझ्ने के हो भने यो व्यतिथि भइरहेछ, सबै प्रदेशले सहेर बसेका छन्, तपाईँहरू पनि सहेर बस्नुहोस् भन्ने यदि तपाईँहरू जिम्मेवार सञ्चार माध्यमले यो तर्क गर्नुभयो भने योसँग कुनै पनि मेरो भनाइको अर्थ त्यो चाहिँ हुँदै होइन। तपाईँहरू चाहिँ सुशासनको कुरामा एकदमै टाइट हुनुहोस्, भ्रष्टाचार नियन्त्रणको कुरामा एकदमै टाइट हुनुहोस्। सरकारले बजेट विनियोजन गर्छ र त्यो बजेट विनियोजनको कार्यान्वयनको सवाल हुन्छ, त्यसमा तपाईँहरू चाहिँ जिरो टोलरेन्स अपनाउनुहोस्। तर के हो भने मूलभूत प्रश्न के हो भने तपाईहरू जस्तो पुरानो पार्टीको नेता अहिले भर्खरै संहितामा हामी चाहिँ एक्सरसाइज गरेर गइरहेका छौं र अहिले विगतमा जुन तरिकाले स्थायी रूपमा चाहिँ गभर्नमेन्ट दिन्छौं भनेर चाहिँ हामीले चाहिँ निर्वाचन ताकतहरूले मत माग्दा यो त अस्थायी सरकार जस्तो देखियो नि भन्ने सवाल हो। ठीक हो अनन्तजी, के हो भन्नुहुन्छ भने यो हामीले नेपालको संविधानले दिएको व्यवस्था र हाम्रो चाहिँ विधानले दिएको व्यवस्था हो, हाम्रो चाहिँ प्रदेशको नियमावलीले दिएको व्यवस्था हो, प्रदेश सरकार के प्रदेश सभाको विधानले दिएको व्यवस्था हो। यदि दलको नेताको पर्फर्मेन्समाथि प्रश्न उठ्यो भने दलको बहुमत सदस्यले चाहिँ दाबी गर्न सक्ने विषय, सरकार परिवर्तन गर्न सक्ने विषय। त्यसो भए त तपाईले के भन्नु पर्यो भने लोकतान्त्रिक तपाईँ प्रक्रिया मान्दिन भन्नु पर्यो, त्यसो भए तपाईले संविधानको व्यवस्था मान्दिन भन्नु पर्यो। त्यो भन्दै तर्क गरेर जानुभयो भने तपाईले स्थिर सरकार दिने नाममा तपाईले 5 वर्षसम्म जस्तो पनि सरकार राखिराख्नुपर्छ भन्ने तर्क गर्नुभयो भने त त्यो सहमत हुन सकिँदैन नि। दलमा तपाईसँग जब विकल्प हुन्छ भने तपाईले चाहिँ दलमा विकल्पमा जानु पर्यो। तपाईको उदाहरणको लागि भौतिक मन्त्री खाली भएको 1 वर्षसम्म भयो, भौतिक मन्त्री नियुक्ति भएको छैन प्रदेशमा, बुझ्नुभयो। यदि चाहिँ तपाईले त्यो भन्नुभयो भने त तपाईहरु स्थिर सरकार दिनुहोस्, सरकार जस्तो हुन्छ त्यसलाई चलाइराख्नुहोस्, चाहिँ पूजा गरिराख्नुहोस् भन्ने कुरा त सहमत हुन सकिँदैन नि। त्यसकारणले संविधानले, हाम्रो चाहिँ कानुनले, अहिलेको मौजुदा प्रणालीले तपाईँ सिस्टम मानिसक्नुभयो भने, तपाईले डेमोक्रेसी मान्नुभयो, आवधिक निर्वाचन मान्नुभयो, पार्लियामेन्ट्री सिस्टम मान्नुभयो भने तपाईले प्रणालीभित्र गएर राखेको छलफलमा तपाईले कसरी चाहिँ त्यसको अस्वीकार गर्न सक्नुहुन्छ? त्यो त अस्वीकार गर्न सकिँदैन। त्यसकारण यो आज पनि विधिभित्र छ, आज पनि नेकपाको पार्टी कमिटी संसदीय दलभित्र छ। यो संसदीय दलले विषय मलाई लाग्छ हल गर्छ, यो विषय प्रचलित चाहिँ विधिभित्रै हल हुन्छ। त्यसकारणले म तपाईलाई त्यो चाहिँ आश्वस्त बनाउँछु। टिटफोटाट भयो नि धर्मराज सर, तपाईहरूले चाहिँ अविश्वासको प्रस्ताव ल्याउने बित्तिकै मुख्यमन्त्रीज्यूले चाहिँ सचेतकज्यूलाई चाहिँ फायर गरेर नयाँ सचेतक चाहिँ नियुक्त गर्नुभयो। यो त एक किसिमको भिडन्त त देखियो त, खुल्ला रूपमा चाहिँ मैदानमै भिडन्त भयो जस्तो देखियो त। त्यो स्थिति त्यस्तो नहुनु पर्थ्यो, त्यस्तो मलाई पनि चाहिँ दुःख लागेको छ। त्यस्तो स्थिति नहुनु पर्थ्यो। एउटा विषयको टुङ्गो लागेपछि अर्को विषयमा प्रवेश गर्दा हुन्थ्यो। त्यो विषय सँगै आछ, तर अब यी सबै विषयलाई हामी छलफल गर्ने हैसियत राख्छौँ दलमा। यी सबै विषयहरू दलमा छलफल हुन्छन्। सरकारको पोजिसन हाम्रो आफ्नो दलभित्रको कुरा हो, यसमा चाहिँ संवादहरू घनीभूत भइरहेछन्। हामी यसमा चाहिँ सबै विषयहरू प्रक्रिया अन्तर्गत लोकतान्त्रिक पद्धतिबाट, त्यो भनेको म लोकतान्त्रिक पद्धतिबाट चाहिँ अगाडि बढाउने, यो कुरामा चाहिँ हामी पोजिटिभ नै छौँ। हाम्रो चाहिँ अनन्तजी, तपाईले भने जस्तै धर्मराज सर अलिकति अझै प्रश्न आम जनतालाई क्लियरै भनौँ, यति भनिसकेपछि त अप्ठ्यारो नहोला। संसदीय दलको नेताको विरुद्धमा अविश्वासको प्रस्ताव हो भन्नुभयो, हामी किन भन्न सकिरहेका छैनौँ कि यो तपाईहरूको प्रदेशको सरकारको नेतृत्व चाहिँ पुरै असफल हुनुभयो, त्यस कारणले चाहिँ हामी सरकारको विकल्प खोजेको हो। यसको लागि चाहिँ केन्द्रका नेताहरूले पनि चाहिँ धरातली यथार्थमा टेकेर यो विषयवस्तुहरूलाई चाहिँ बुझ्नु पर्दछ र यसका समाधानका उपायहरूको बारेमा लोकतान्त्रिक मूल्य मान्यता पद्धति प्रक्रिया भित्र रहेर यसको चाहिँ निकास दिनुपर्दछ भन्न चाहिँ किन हिचकिचाउनु भयो? मैले त्यो तपाईलाई क्लियर गर्न सकिनँ भने मैले फेरि भने, यदि चाहिँ सत्तारूढ दलको संसदीय दलको नेता उप अविश्वासको प्रस्ताव दलमा भइसकेपछि नेता स्वयंले मार्ग प्रशस्त गर्नुपर्ने विषय हो। नेता स्वयंले मार्ग प्रशस्त गर्नुहुन्छ भनेर हामीले चाहिँ त्यो प्रस्तावमा हामीले उल्लेख गरेका छौँ। तपाईँको कुराको मैले यति भनेपछि तपाईँले बुझ्नुपर्छ, हामीले चाहिँ सरकारमाथि प्रश्न उठेपछि, दलको नेतामाथि प्रश्न उठेपछि त्यसको मार्ग प्रशस्त गर्नुहोस् भनेर हामीले भनेका छौँ। त्यो भनेको तपाईँले गरेको प्रश्नकै उत्तर हो त्यो। अब त्यसो चाहिँ मुख्यमन्त्रीज्यूले चाहिँ राजीनामा दिएर तपाईहरूको चाहिँ जुन अहिलेको यो अविश्वासको प्रस्ताव छ त्यसलाई चाहिँ स्वीकार गर्नुको विकल्प छैन?
मलाई विश्वास छ दलमा भएको छलफलपछि दलले एउटा कुनै निर्णय गर्छ र त्यो निर्णयमा चाहिँ मुख्यमन्त्रीजीले पनि मान्नुपर्छ, दलका सदस्य हामीले पनि मान्नुपर्छ। अब दलका नेताहरू दुई ठाउँमा विभक्त हुनु भएको छ, एक ठाउँमा संसदीय दल बस्ने अवस्था छ धर्मराज सर? दलको बैठक बस्छ, मलाई त्यत्रो कटुता छैन, त्यस्तो छैन। दलको बैठक बस्छ, दलको बैठकले गरेका निर्णयहरू मान्य मुख्यमन्त्रीजी अथवा मन्त्रीजीहरू अथवा हामी सदस्यहरू सबैले चाहिँ पालना गर्नुपर्छ। हामी सबै त्यो निर्णय मान्छौँ। दलले प्रस्ताव स्वीकृत गर्दा हामी चाहिँ त्यो पनि मान्छौँ, दलले प्रस्ताव अस्वीकृत गर्दा त्यो पनि मान्छौँ। यसमा हामी चाहिँ प्रक्रियामा एकदम खुला छौँ। एउटा एथिकल प्रश्न त होला यो, हामी संहिताको एक्सरसाइज गर्दै जाँदा संहितालाई पहिलो चरणमा हामी चाहिँ यसलाई कार्यान्वयन गर्न अगाडि बढिसकेपछि यसका कमी कमजोरीका पाटाहरू चाहिँ एकदमै थुप्रै छन्। यसमा चाहिँ थुप्रै डिबेटहरू पनि भइरहेका छन्, यसमा चाहिँ दुईमत हुन सक्दैन। तर धर्मराज सर, संहिता आइसकेपछि, गणतन्त्र आइसकेपछि, निर्वाचन भएर सङ्घीय सरकार निर्माण भइसकेपछिको पहिलो सरकारलाई नै यो तरिकाले चाहिँ हामीले चाहिँ अगाडि बढ्यौँ वा यो तरिकाले हामीले परिवर्तनको बाटोहरू चाहिँ खोल्यौँ भने जुन चाहिँ संहिता कार्यान्वयन तिथि बसाल्ने कुरा, मिति बसाल्ने कुरा, एउटा चाहिँ रोड म्याप तयार गर्ने कुरा र भोलिका दिनमा चाहिँ यसको चाहिँ स्थायित्वका सवालमा चाहिँ यसले प्रभाव पार्छ वा पार्दैन? लोकतान्त्रिक प्रणालीहरूबाट विषयहरू छिनोफानो गर्ने हामीले आदत लगाउनु पर्छ। अहिलेसम्म हामी चाहिँ त्यो प्रणालीबाट चाहिँ अलि अझ कम्युनिस्टहरूका लागि अझ त्यो आदत लगाउनु हाम्रो लागि गाह्रो छ। हेर्नुहोस्, तपाईँले संविधान, कानुन र पार्लियामेन्ट्री सिस्टममा आइसकेपछि, संसदीय प्रणालीमा आइसकेपछि यही प्रक्रियाबाट विषयको टुङ्गो लगाउने बानी लगाउँदै लिनुपर्छ। हामी नयाँ व्यवस्थामा र नयाँ भएकोले यो आदत लाउन अलि गाह्रो छ। 2-4 वर्षमा यो छलफल गरिसकेपछि तपाईँसँग फेरि चाहिँ 2-5 म त तपाईँसँग 2-5 वर्ष अगाडि पनि छलफल गर्थेँ, अहिले पनि गरिरहेको छु। 2-5 वर्षपछि फेरि छलफल गर्दाखेरि यो स्थितिमा सुधार होला अनुजी। यो चाहिँ स्वाभाविक प्रक्रियाका रूपमा लिन, हामीले जस्तो व्यवस्था बनाएका छौँ त्यस्तो व्यवस्थाको अभ्यासको रूपमा लिन चाहिँ म अनुरोध गर्छु। पार्टी एकता भइसकेपछि अझै म धेरै समय तपाईँको लिन्न, अब म 5 देखि 10 मिनटको समयमा सिद्ध्याउँछु तपाईँसँग। एकदमै क्विक प्रश्नको उत्तर चाहे। पार्टी एकता भएको लामो समयसम्म पार्टी एकताका विभिन्न चाहिँ पक्षहरू अहिले बाँकी नै रहेका छन्। पूर्ण रूपमा पार्टी चाहिँ एकता भइ नसकेको अवस्था छ। बारम्बार चाहिँ पार्टीमा चाहिँ पार्टी एकताका बाँकी कामहरू टुङ्ग्याउनु पर्ने जिम्मेवारी चाहिँ पार्टीका अध्यक्षद्वयहरूलाई तोकिन्छ, तर विविध कारणले चाहिँ यो कुरा हुन सकिरहेको छैन। एकातिर पार्टी एकता पूर्णता नपाउनु, अर्कोतर्फ अहिले चाहिँ प्रदेशमा यस्तो किसिमको समस्या देखा पर्नु, कतै न कतै यसले भोलिका दिनमा पार्टी एकताको जुन चाहिँ तार छ त्यसलाई चाहिँ कमजोर पार्ने वा अविश्वासको जुन भुमरी छ त्यसलाई अझै फराकिलो बनाउने यो गतिविधि हो कि होइन धर्मराज सर? होइन, किनभने जस्तो पार्टी एकता त पछिल्लो 6 महिना पार्टीमा त्यो तहको कटुता भएर दुईटा अध्यक्षलाई एकले अर्काले राजीनामा गर्नुहोस् भन्ने स्थिति आउँदा पार्टीमा विभाजन नहुने, प्रदेशका सन्दर्भमा सभाका सदस्यहरूले आफ्नो अधिकार प्रयोग गर्दा पार्टी एकतामा चाहिँ आँच आउँछ भन्ने तर्कसँग नम्बर 1 सहमत हुन सकिँदैन। नम्बर 2, यो पार्टी एकता हामी सबै सदस्यको बराबर चासोको विषय हो। हाम्रा कारणले पार्टी एकताको गतिविधिमा त्यस्तो खलल आउँदैन। तर यो समीकरणले चाहिँ के देखायो भने एकता चाहिँ नेकपाभित्रको एकता चाहिँ कति बलियो र सुदृढ भइरहेछ भने विगतमा हामी विभिन्न समूहका मान्छेहरू मुद्दाको आधारमा एक ठाउँमा एकता भएका छौँ। त्यो हुँदाखेरि त चाहिँ मुद्दाको आधारमा चाहिँ नेतृत्वका बिचमा एकता हुन जरुरी छ। पुरानो समूहका प्रखालहरू भत्काउन जरुरी छ। पुरानो समूह यथावत राखिराख्यो भने यो पार्टी कसरी एकता होला? मलाई एउटा कुरा यो चाहिँ तपाईँले भनिदिनुपर्छ। यदि पुरानो समूहहरू चाहिँ यथावत राखिराख्ने स्थिति हो भने अनि चाहिँ पूर्व माओवादी टसमस नहुने, पूर्व एमाले टसमस नहुने, एमाले भित्र पनि चाहिँ माधव नेपाल पक्ष टसमस नहुने अथवा केपी ओली पक्ष टसमस नहुने अथवा नेताहरूको विभिन्न नेताहरूको नाम मैले लिन सकिनँ, सबैका आफ्ना समूहहरू छन्। यो स्थिति त अन्त्य गर्नुपर्छ नि हामीले। यो स्थिति अन्त्य गर्न के सधैँ चाहिँ नेताहरूको पकेटको मान्छेलाई सधैँ हामीले चाहिँ जिम्मेदारी दिने, सधैँ हामीले गुटका आधारमा भागभण्डा गर्ने, यो तरिकाले नेकपालाई हामी अगाडि बढाउन सक्छौँ भने सक्दैनौँ। यो पार्टीमा पार्टीका शीर्ष नेताहरूलाई जति माया छ हामीलाई पनि त्यति माया छ। पार्टी सदस्यका रूपमा हामी सबैको यसमा चाहिँ उत्तिकै माया छ। त्यसकारणले यसले पार्टी एकतालाई त थप प्रभावकारी बनाउँछ र प्रभावकारी बनाएर जानुपर्छ। तर लिस्ट हेर्दा चाहिँ विश्लेषकहरूको, आम सञ्चार माध्यमको यसमा चाहिँ फिडब्याक के रह्यो भने जतिजना 18 जना तपाईँहरूले चाहिँ अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्नुभएको छ, बहुसङ्ख्यक पूर्व एमालेबाट बढी चाहिँ प्रतिनिधित्व गर्नु हुँदो रहेछ। थोरै मात्रामा चाहिँ पूर्व माओवादीबाट चाहिँ यसमा हस्ताक्षर गर्नुभएको छ। बढी सांसदहरू पूर्व एमालेको भएको हुनाले आशंकाको दृष्टिकोणले यसलाई किन नहेर्ने?
संख्या नै त्यही छ त। तपाईँले प्रदेश सभाको स्ट्रक्चर बुझ्नुभयो भने पूर्व एमालेको 20 जना, पूर्व माओवादीको 13 जना हो होइन। स्ट्रक्चर हेर्नुभयो भने पूर्व एमालेतिर पनि 2टा समूहहरू 3टा समूहहरू सक्रिय भएको तपाईँलाई जानकारी नै छ होइन। त्यसकारणले त्यो संरचनाको हिसाबले हेर्नु भने प्रदेश सभाको साइजको आधारमा एमालेको संख्या बढी भएकोले बढी देखिएको रूपमा पनि बुझ्न चाहिँ तपाईँहरूले त्यो पनि बुझ्नुपर्छ। तर अब यो हस्ताक्षर गर्ने साथीहरूको यो स्थिति भयो, हस्ताक्षर नगर्ने साथीहरूले बिचमा पनि मुद्दामा त उहाँहरू पनि सहमत हुनुहुन्छ त। मुद्दामा त इस्युमा त साझा बुझाइ छ त होइन। इस्युमा साझा बुझाइ छ। त्यसकारणले तपाईँले कर्णालीको ग्राउन्ड रियालिटीबाट हेर्नुभयो भने यो चाहिँ फरक निष्कर्षमा पुग्नुहुन्छ अनन्तजी। अब दलभित्र विवाद यसरी भइसकेपछि भोलिका दिनमा संसदमा चाहिँ फेरि चाहिँ विश्वासको मत ल्याउनको लागि चाहिँ प्रक्रियाहरू त अगाडि बढ्लान्। यदि फेरि पनि उहाँले चाहिँ प्रतिपक्षी दलको सांसदहरूको साथ पाएर सरकार टिकाउने प्रयास गर्नुभयो भने चाहिँ के अवस्था सिर्जना होला धर्मराज सर? त्यस्तो लाग्दैन। हामी एउटै पार्टीभित्र भएको हुनाले एउटै पार्टीभित्र यी सबै कुराहरू चाहिँ संसदीय दलको फोरममा छलफल भएर पार्टीको फोरममा छलफल भएर हामी टुङ्गोमा पुर्याउँछौँ। मलाई त्यस्तो लाग्दैन अब कुनै प्रतिपक्षी दलसँग अथवा चाहिँ मुख्यमन्त्रीजीले अथवा चाहिँ हामी कसैले त्यस्तो चाहिँ सहकार्य गर्ने मलाई त्यस्तो लाग्दैन। त्यो नितान्त हाम्रो दलभित्रको विषय भएको हुनाले हामी यो चाहिँ दलभित्रैबाट टुङ्ग्याउँछौँ। मलाई त्यस्तो लाग्दैन। अझै म अब अन्तिमतिर आइपुगेँ। म तपाईँलाई एकदमै क्लियर प्रश्न गर्न चाहन्छु र फेरि म तपाईँबाट चाहिँ यो एकदमै तपाईँका प्रदेशका जनताको लागि पनि र राष्ट्रिय राजनीतिमा यसले पार्ने प्रभावका बारेमा पनि तपाईँ मलाई प्रष्टताका साथ उत्तर दिनु होला भन्ने मेरो आशा रहेको छ। यो समस्या जसरी बाहिर आएको छ यसको सही र सरल निकास चाहिँ के हो? तपाईहरुको पार्टीभित्र अहिलेको यो विवाद सुल्झाउनको लागि मुख्यमन्त्रीज्यूलाई चाहिँ यथास्थानमा राखेर समाधान गर्न सकिन्छ कि सकिँदैन, वा यो विषयवस्तुहरू भोलिका दिनमा प्रदेशमा पार्टी विभाजनको स्थितिसम्म ल्याइ पुर्याउँछ कि पुर्याउँदैन? यो तीनटा प्रश्नको उत्तर मिलाएर चाहिँ दिन म आग्रह गर्न चाहन्छु तपाईलाई। नम्बर 1, यो चाहिँ विवाद पार्टीको विधि अन्तर्गत संसदीय दलबाट हल हुन्छ। यो विवाद हल गर्न हामी सबै पक्ष तयार भयौँ भने यो दलबाट हल हुन्छ। सबै पक्ष तयार भएनौँ भने यो विवाद चाहिँ सभासम्म पनि पुग्न सक्छ। तर म के आशा गर्छु भने यो विवाद संसदीय दलबाट हल हुन्छ भन्ने विषयमा म आशावादी छु। नम्बर 2, तपाईले भने जस्तो यसले दलीय एकतालाई कतै असर पार्छ कि भन्नुभयो भने हामी सबै जिम्मेवार सदस्यहरू नेता कार्यकर्ताहरू छौँ। लोकतान्त्रिक प्रक्रियाबाट यसको हामी टुङ्गो लगाउँछौँ र दलीय एकतालाई यसले फरक पार्नु पार्दैन। नम्बर 3, यो चाहिँ केका लागि हो? सरकार हेरफेरका लागि अथवा कोही व्यक्ति पदको लागि मन्त्री हुन अरू केही हुन हो कि भनेर भन्नुभयो भने यो त्यो होइन। यो चाहिँ सरकारको पर्फर्मेन्सको आधारमा दलका बहुमत सदस्यहरूले आफैले चाहिँ दलको नेतालाई निर्वाचित गरे आउनु, उनीहरूले निश्चित समयपछि तपाईँले सक्नु भएन तपाईँले छोडिदिनुपर्छ भनेर चाहिँ दलका सदस्यहरूले भने आउन्। यो विवाद पार्टीभित्रको छलफल, पार्टीका विभिन्न फोरमहरूमा छलफल र संसदीय दलको छलफलबाट मलाई हामी एउटा निकासमा पुग्छौँ। तर त्यो निकासमा पुग्ने विधि भनेको के हो भने लोकतान्त्रिक प्रक्रियाबाट यसको निर्णयहरू गरेर अगाडि जानुपर्छ। त्यो कुरा संविधान, हाम्रो पार्टीको अन्तरिम विधान र प्रदेशको नियमावली अन्तर्गत यो कुरा हामीले स्वीकार गरेर जानुपर्छ र लोकतान्त्रिक विधिबाट हामीले चाहिँ स्वीकार्नुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। पार्टीलाई यसले चाहिँ पार्टी एकतालाई चाहिँ यसले असर गर्दैन, म यति भन्न चाहन्छु। मेरो चाहिँ अर्को पनि प्रश्न के थियो भने अहिलेको सीएम अथवा मुख्यमन्त्रीज्यूलाई चाहिँ संसदीय दलको नेतामा राखेर पनि यो विवादको समाधान सम्भव छ यो स्थानबाट, जसरी चाहिँ पोलिटिक्स र तपाईहरुको जुन प्रक्रिया र प्रयासहरू अगाडि बढेको दलको बहुमत सदस्यहरू, हजुर, संसदीय दलको बहुमत सदस्यहरूले दलको नेता मान्ने मुख्यमन्त्रीज्यू जो दलको नेता हुनुहुन्छ उहाँप्रति चाहिँ विश्वास छैन भन्नुभयो भने त्यो प्रस्तावको टुङ्गो नलाग्दासम्म अन्य विषयहरूमा छलफल गर्न सकिँदैन। अन्य विषयहरूमा उक्त प्रस्तावको चाहिँ विधिसम्मत तरिकाले टुङ्गो लाग्नु पर्यो बैठकले। उहाँले चाहिँ दुईजना व्यक्तिलाई चाहिँ एकजनालाई चाहिँ सचेतकलाई फायर गर्नुभयो, एकजना नयाँ व्यक्तिलाई चाहिँ उहाँले नियुक्त गर्नु भएको छ। यो चाहिँ कति चाहिँ कानुनी रूपमा चाहिँ वैधता प्राप्त गर्छ? त्यो त मुख्यमन्त्रीजी के अरे दलको नेता उप अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि त्यो प्रस्तावको टुङ्गो नलगाउँदासम्म उहाँले दलको नेताको रूपमा अरू नियुक्ति लगायतका कामहरू गर्न पाउनुहुन्न। उहाँले तपाईहरुको यो विवादले चाहिँ साँच्चीकै चाहिँ एक किसिमको चाहिँ काठमाडौँसँग तरङ्ग उत्पन्न गरेको छ धर्मराज सर। यो तरङ्गको तार कहाँ कहाँ जोडिएको छ यो त अब भोलिका दिनमा यसको चाहिँ लुप होलहरू बाहिर आउँदै गर्ला। तर जुन प्रकारले तपाईहरुले सरकारलाई जवाबदेहिता बनाउनको लागि, सरकारका गतिविधिहरूलाई चाहिँ जनतामुखी बनाउनका लागि, आम प्रदेशका जनताले चाहे जस्तो सरकारका गतिविधि सञ्चालन गर्नको लागि
जुन प्रयासको थालनी गर्नुभएको छ यसले पक्कै पनि अन्य प्रदेशमा रहेका प्रदेश सरकारहरूलाई एक किसिमको चाहिँ ठुलो करेन्ट लागेको हुनुपर्दछ, एकदमै ठुलो झड्काको रूपमा हुनुपर्दछ। यदि हामीले सही तरिकाले संसदीय दल सरकार सञ्चालन गरेनौँ भने आफ्नै पार्टीका सांसदले पनि अविश्वासको प्रस्ताव ल्याउन सक्ने रहेछन् भने एक किसिमको यो ठुलो झट्का नै हो। तर यति हुँदाहुँदै पनि संहिता कार्यान्वयनको चरणमा हामी अगाडि बढिरहँदा यस्ता गतिविधिहरूलाई चाहिँ आन्तरिक रूपमै मिलाउन सके चाहिँ झनै राम्रो। तर नमिलिसकेपछि लोकतान्त्रिक मूल्य मान्यता पद्धति र कानुनी जुन प्रकारको व्यवस्था छ त्यसलाई अंगीकार गर्नुको विकल्प रहन्न। तपाईहरुको यो प्रयासले सार्थकता प्राप्त गरोस् र तपाईहरुले जुन जनताप्रति उत्तरदायी बनाउने तपाईहरुको जुन अभियान छ यसले सार्थकता प्राप्त गरोस् भन्ने चाहिँ हाम्रो कामना छ। तपाई केही अझै भन्न चाहनुहुन्छ यो विषयमा? आम जनतालाई अझै प्रश्न गर्न केही बाँकी छ भने कृपया तपाई बताउन सक्नुहुन्छ। मैले एउटा मात्रै के कुरा भने पहिले काठमाडौँले चाहिँ निर्णय गरेर कर्णाली लागू गर्दा चाहिँ मान्नुपर्ने, कर्णालीले केही विषयहरू आफै निर्णय गर्छु भन्यो भने काठमाडौँ तरङ्गित हुनुपर्ने छैन हैन। मैले त्यति मात्रै संकेत गरेँ। प्रदेशहरूले आफ्नो अधिकारभित्र रहेर कामहरू गर्छन् र केन्द्रले यो कामहरू गर्न दिनुपर्छ हामीलाई हाम्रो अधिकार क्षेत्रभित्र। उहाँहरूले सुझाव दिन पाउनुहुन्छ, सल्लाह दिन पाउनुहुन्छ, बाँकी निर्णय गर्ने हाम्रो अधिकार क्षेत्रभित्र उहाँहरूले गर्नुपर्छ। अन्यथा काठमाडौँबाट चाहिँ यसलाई मन्त्री बनाउनुहोस्, यसलाई मुख्यमन्त्री बनाउनुहोस्, यसलाई पिए बनाउनुहोस्, यसलाई पालिका अध्यक्ष बनाउनुहोस् भन्नुभयो भने त्यो चाहिँ हामी सङ्घीय व्यवस्थामा त गएको तर पार्टी सङ्घीयकरण नभएको स्थिति हुन्छ। त्यसकारणले म यो बहसले नेकपालाई पनि सङ्घीयकरण गर्न मद्दत गर्नेछ, हामी सबैलाई चाहिँ सङ्घीयकरणको मान्यतातिर अभिप्रेत गर्नेछ। त्यसकारणले कहिलेकाहीँ कर्णालीले पनि चाहिँ विचार दिन्छ, कहिलेकाहीँ कर्णालीले पनि चाहिँ अथवा चाहिँ 2 नम्बरले अथवा सुदूरपश्चिमले पनि विचार दिन्छ। तर एउटा आम चाहिँ एउटा चाहिँ माइन्डसेट के बनेको छ भने नि धर्मराज सर, भोलिका दिनमा पार्टीका शीर्ष नेताहरूको एउटा चाहिँ कडा निर्देशन तपाईहरु कहाँ गयो र यो विषयवस्तुहरूलाई जहाँ छ त्यही रोक्नु, यो केही अगाडि बढ्दैन भन्नुभयो भने चाहिँ तपाईहरुले नमानेर सुख होला र? हामी त्यो विषयमा चाहिँ शीर्ष नेताहरूसँग बसेर छलफल गर्न चाहिँ हामी खुला छौँ। पार्टीका नेताहरूले के आधारमा चाहिँ त्यो कुरा भन्नुहुन्छ त्यसको आधारमा हामी छलफल गरौँला। त्यस्तो भन्नुभयो भने हामी छलफल गर्छौँ, उहाँहरूले दिएको सल्लाह सुझाव उपर हामी छलफल गर्छौँ। तर मलाई के लाग्छ भने शीर्ष नेताहरूले पनि संसदीय दलका बहुमत सदस्यहरूले राखेको विषय चाहिँ त्यो विषयमाथि अनदेखा गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। हस् त, धन्यवाद समय र संवादको लागि। छोटो समयमा हामीसँग जोडिएर प्रदेशमा देखिएको अहिलेको उथलपुथलको बारेमा हामीसँग संवाद गर्नुभयो। धर्मराज सर, तपाईलाई समय र संवादको लागि धन्यवाद। तर कर्णाली प्रदेशको चाहिँ जय होस् भन्ने चाहिँ आम जुन अपेक्षा छ यो जय होस् भन्ने चाहिँ प्रक्रियामा तपाईहरुको चाहिँ प्रयास चाहिँ निरन्तर रहिरहोस् भन्ने चाहिँ मेरो शुभकामना। उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेशका नेकपाका सांसद धर्मराज रेग्मी। कर्णाली प्रदेशमा देखिएको राजनीतिक उथलपुथलको बारेमा हामी केन्द्रित रहेर आजको यो संवाद गर्यौं। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।